नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब, लाइक र शेयर गरिदिनु होला। सदाझै आज पनि उपस्थित भएको छु नेपालको शेयर मार्केटको बारेमा केही रोचकमूलक जानकारी लिएर। आज पाँचवटा कम्पनीको बारेमा नबिल बैंक लिमिटेड जुन कमर्सियल बैंक अन्तर्गत पर्छ। यो बैंकहरुको राजा भनेर पनि चिनिन्छ नेपालमा। यो बैंकले अरु बैंकहरु भन्दा सबभन्दा धेरै बोनस घोषणा गर्ने बैंक अन्तर्गत पर्छ। त्यही भएर यो बैंकको जसको शेयर छ, शेयर धनी हुनुहुन्छ, त्यसले यसपालि राम्रो बोनस खाने मौका छ। र जसले बोनस खानु मन छ भने तपाईहरु यो बैंकको शेयर धनी हुन सक्नुहुन्छ। त्यो पनि 15 गते भित्र, किनभने 16 गते यो बैंकको बुक क्लोज डेट छ। त्यसैगरी अर्को एग्रिकल्चरल डेभलपमेन्ट बैंक लिमिटेड हो। यो सरकारी बैंक हो र सरकारी बैंक मध्ये सबभन्दा धेरै बोनस घोषणा गरेको बैंक यही नै हो। यसले 20% यसपालि 20% बोनस शेयर घोषणा गरेको छ। र यदि तपाईहरु यस बैंकको शेयर धनी हुनुहुन्छ भने यसपालि धेरै बोनस खान सक्नुहुन्छ। यदि यसको बोनस खान चाहनुहुन्छ भने 15 गतेसम्म यो बैंकको शेयर धनी हुन सक्नुहुन्छ, किनभने 16 गते यो बैंकको पनि बुक क्लोज डेट छ। त्यसैगरी अर्को छ फाइनान्स कम्पनीबाट गुडविल फाइनान्स कम्पनी। यसको पनि बुक क्लोजको डेट 16 गते नै हो। 15 गतेसम्म शेयर धनीले बोनस शेयर खान पाउँछ। यसले बोनस शेयर लगभग 9% जति दिएको रहेछ। र हामी नेप्से को ट्रेन्ड हेर्दाखेरि नेप्से अहिले 2000 को हाराहारीमा ट्रेन्ड गरिरहेको छ। 3200 को नेप्से 2000 को हाराहारीमा ट्रेन्ड गरिरहेको छ। 1000 को हाराहारीमा घटेको छ। अब अहिले त्यस्तो मार्केटमा केही नेगेटिभ न्यूज आएको छैन। यो चाहिँ बढ्न सक्छ, केही समय लाग्छ, केही साइडवाइज गएर केही बढ्न सक्छ, मोमेन्टम आउन सक्छ। त्यही भएर अहिले यो यस्ता कम्पनीहरु जसलाई ब्लू चिप कम्पनी पनि भनिन्छ, जस्तै हिमालयन डिस्टिलरी ब्लू चिप कम्पनी अन्तर्गत पर्छ। तपाईको यो फरवर्ड माइक्रो फाइनान्स अनि तपाईको नबिल पनि ब्लू चिप कम्पनी अन्तर्गत पर्छ। एग्रिकल्चर डेभलपमेन्ट बैंक पनि ब्लू चिप कम्पनी अन्तर्गत पर्छ। यस्ता कम्पनीहरुको डिभिडेन्ड खायो भने पछि धेरै नै फाइदा हुन सक्छ। ल आजलाई यति नै, धन्यवाद।